दर्शकवृन्द नमस्कार, म टङ्क पन्त। आज हामी नेकपा एमालेको 10औं महाधिवेशनका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष एवं 10औं महाधिवेशनमा अध्यक्षका लागि उम्मेदवार घोषणा गरिसक्नुभएका सो पार्टीका प्रभावशाली नेता डाक्टर भीम रावल। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। अनि महाधिवेशन खुब लाग्यो छ। अब महाधिवेशन हाम्रो नेतृत्व चयनको महाधिवेशन भयो हुनाले हजुर, त्यसमा मैले अध्यक्ष पदमा उम्मेदवारी दिइसकेका हुनाले स्वाभाविक रूपमा समयको चाप त हुने नै भयो। अनि महाधिवेशनमा यहाँले अध्यक्षका लागि उम्मेदवारी घोषणा गर्नुभयो। सर्वसम्मतिको कुरा पनि त्यत्तिकै थियो, कुरा पनि आइरहेको थियो। तपाईँले उम्मेदवारी दिएपछि त त्यसलाई अप्ठ्यारो पर्यो पनि भनिन्छ नि। त्यो सर्वसम्मतिको बाहिरिया चर्चा मात्रै हो, किनभने हाम्रो पार्टीमा संस्थागत रूपमा त्यस्तो छलफल कहिले पनि भएन। मैले स्वयं अब 10औं राष्ट्रिय महाधिवेशनमा हाम्रो नेतृत्वको चयनको प्रक्रिया कसरी अगाडि बढ्छ, हामी के गर्छौँ भनेर नीतिगत छलफल गरौँ भनेर मैले पार्टीको थाई कमिटीको बैठकमा अलि अगाडि कुरा उठाएको थिएँ। त्यहाँ त्यो कुराले प्रवेश नै पाएन। मैले पार्टी अध्यक्षसँग पनि यो के छ कसो छ भनेर मैले बुझेको थिएँ। त्यताबाट पनि मैले कुनै कुरा पाइनँ। अरू साथीहरूसँग पनि मैले कुरा गरेको थिएँ। त्यस कारण यो सर्वसम्मति भनेको अब व्यक्तिको चाहना र बाहिर गरेको चर्चा मात्रै थियो। अनि किन प्रवेश पाएन यहाँले कुरा राख्दाखेरि? त्यो त प्रवेश नदिने या प्रवेश गर्न नचाहने साथीहरूलाई थाहा होला। अब मैले खालि अहिले तपाईँको प्रश्नको सन्दर्भमा सर्वसम्मतिको कुरा थियो भन्नुभयो हुनाले त्यो व्यक्तिको मनमा थियो होला, तर संस्थागत रूपमा त्यो कहिले पनि त्यसरी आएन। होइन, जसरी मिडियामा नेताहरूले भन्ने गर्नुभएको छ, केपी ओलीको विकल्प अहिले खोज्नु भनेको पार्टीमा भाँडभैलो गर्न खोज्नु हो भन्ने खालको कुरा नेताहरूले भन्ने गर्नुभएको छ। त्यो त बैठकमा ल्याए हुन्थ्यो नि त। बैठकमा अमुकको व्यक्तिले कसले के नेतृत्व हुने, को के हुने, यसमा यदि कोही प्रतिस्पर्धामा उत्र्यो भने के भाँडभैलो हुने ल्यायो भने त्यहाँ छलफल हुन्थ्यो। अब व्यक्तिले बाहिर कोही मान्छेले भनेको कस्तो पनि मैले सुनेँ भने आश्चर्य पनि लाग्यो मलाई। जनताको बहुदलीय जनवाद भन्ने प्रतिस्पर्धाको राजनीतिलाई संस्थागत रूपमा हामीले अङ्गीकार गरेर 5औं महाधिवेशनदेखि भनेको जननेता मदन भण्डारीले नेतृत्व गर्नुभएको उहाँको अगुवाईमा जनताको बहुदलीय जनवाद जति बेला आत्मसात गऱ्यौँ त्यो बेलादेखि हामीले भन्दै आयौँ। विगतका महाधिवेशनमा हामीले त्यसको अभ्यास पनि गऱ्यौँ। नेपालको संविधानले बहुदलीय लोकतन्त्रलाई आत्मसात गरेका छ, समाजवाद उन्मुख शासन प्रणाली आत्मसात गरेका छ। अनि कोही मान्छेले उम्मेदवारी दियो भने अनि त्यसलाई अनेक प्रकारका संज्ञा दिएर त्यसलाई होच्याउने वा त्यसको विरोध गर्नु भनेको त त्यसो भए यी सबै मान्यताहरूबाट हामी अलग भयौँ भन्नु पऱ्यो कि त्यसमा कुनै अरू दृष्टिकोण थियो भने पार्टीका बैठकमा ल्याउनु पऱ्यो। अनि त्यस्तो नगरेर बाहिर अरू कुनै कसैको उम्मेदवारी म मात्रै होइन कि अरूले पनि उम्मेदवारी घोषणा गर्नुभएको छ। अनि कसैले उम्मेदवारी दियो भने त्यो भाँडभैलो गर्नु हो भने त्यसो भए नेतृत्वको चयनमा केन्द्रित महाधिवेशन हो किन भन्ने त नभने भइगयो नि। गर्दै नगर्ने त्यसो भए टिका लाउने प्रथामा जानु पर्यो, जुन कुरा नेकपा एमालेको सिद्धान्तले पनि दिँदैन, लोकतान्त्रिक मान्यताले पनि दिँदैन, मार्क्सवादले त झन् दिने कुरै आएन। जस्तो यहाँले उम्मेदवारी घोषणा गरिसक्नुभयो, तर अध्यक्ष केपी ओलीको नेतृत्वमा केन्द्रीय समिति बनाउने गरी एउटा टिम बनिसकेको छ भन्ने कुरा आइरहेछ। यहाँले कसरी हेर्नु भएको छ? त्यो त तपाईँले नजिकबाट हेर्नुभयो होला। छैन, मलाई त्यो जानकारी छैन। र हाम्रो पार्टीको जुन प्रणाली हो, सिद्धान्त हो, नीति हो, त्यसले कुनै गोप्य टिमको कल्पनै गर्दैन। यदि कसैले गर्यो भने त्यो पार्टीको विधान विपरीत, पार्टीको प्रणाली विपरीत हुन्छ। तर त्यस्तो होला जस्तो मलाई लाग्दैन, मलाई जानकारी छैन। होइन, औपचारिक रूपमा त कहाँ हुन्छ त्यस्तो कुरो? अनौपचारिक रूपमा भयो भने मलाई जानकारी छैन। यदि कसैले गोप्य रूपमा अनौपचारिक गर्यो भने त त्यो त पार्टीको बैठकबाट यसपटक कुनै सुमगत रूपमा उम्मेदवारी नै नदिने निर्णय भएको छ। त्यसैले मैले अस्ति घोषणा गर्दाखेरि पनि कुनै साथीहरूलाई नराखेर एक्लै अध्यक्षको रूपमा आफ्नो उम्मेदवारी मैले प्रस्तुत गरेँ। अनि पार्टीको निर्णय एउटा यदि तपाईँले भने जस्तो कसैले गर्यो भने त त्यो सरासर पार्टी निर्णयको अवज्ञा हुन्छ र हो त्यस्तै कुराले हो पार्टीलाई क्षति पुर्याउने। तर त्यस्तो क्षति पुर्याउने काम कसैले गर्ला भन्ने त मलाई लाग्दैन। विश्वस्त हुनुहुन्छ? होइन, नगर्नु पर्ने हो भने मलाई लाग्छ। तर नेपालको राजनीतिमा गर्न नहुने काम पनि हुँदै आएर आज देश यसबाट धेरै आहत भएको छ। यदि कसैले त्यो गर्यो भने त्यो गलत हुन्छ। मैले थाहा पाएँ भने म त्यसलाई सिद्धान्त, विचार र हाम्रो मान्यताको कसी देखाएर नगर्नुहोस् भनिहाल्छु नि। होइन, जहाँ जे भइरहेछ, जस्तो यहाँले त भनिरहनु भएको छ नि, अन्तर्पार्टी निर्देशन पनि कार्यान्वयन भएन, त्यसपछि महाधिवेशन प्रतिनिधि छनौटमा पनि अलिक गडबडी भयो भन्ने पनि आइरहेछ। यहाँले भनेको कुरा त भइरहेको पनि छैन नि। फेरि यहाँले उठाउनुहुन्छ तर त्यसलाई सुनिएको छैन। कतिपय कुराहरू मैले उठाएका नसुनिँदा वा त्यसले कार्यान्वयन नगर्दा
त्यहाँ पार्टीलाई नोक्सान पनि हुँदै गइरहेको छ। जस्तो उदाहरणको रूपमा मैले सदस्यता वितरण र नवीकरणमा पार्टीको विधि पद्धति अपनाउँ भने कतिपय ठाउँमा त्यो गरिएन, फलस्वरूप के भयो, कतिपय ठाउँमा विरोध भयो त्यसको, कतिले जिल्ला कमिटीका सदस्यले नै छोडिदिए पद, र पछिल्लो कालमा प्रतिनिधि छनौट निष्पक्ष हुनुपर्छ भन्दा त्यो कुरा राम्ररी जहाँ लागू भएन त्यहाँ जुलुस प्रदर्शन नै गरे कार्यकर्ताले। 1200 भन्दा बढी सदस्यहरूले लिखित रूपमा उजुरी गरेका छन्, समानान्तर प्रतिनिधि चयन गरेका छन्। त्यसबाट पार्टीको कुनै छवि मर्यादा र हितमा कुनै मद्दत पुर्याउँदैन नि त। त्यसो गऱ्यो भने त्यसले के हुन्छ, गर्ने मान्छेलाई तत्काल आनन्द आउला, कसैप्रति मैले क्या गजब गरेँ भने पनि लाग्ला, अन्ततः पार्टीलाई क्षति पुर्याउँछ र आउने जुन जनताले मत दिएर निर्णय गर्ने चुनावहरू छन् त्यहाँ त त्यसले धेरै ठुलो धक्का खानुपर्ने स्थितिको सिर्जना हुन्छ नि। फेरि होइन, पार्टी विभाजन पछि पनि पार्टी नेतृत्वले यहाँले भन्दै पनि नसुन्नाको कारण चाहिँ के होला? त्यो कारण त जसले कार्यान्वयन गर्नु भएन उहाँलाई सोध्नुभयो हुन्छ। हजुर, मलाई के लाग्छ भने नेपालको राजनीतिक संस्कृतिमा केही समयदेखि यता अनेकौँ गलत प्रवृत्तिहरू बढ्दै गएका छन्। अझ कतिपय नेताहरू त शीर्ष ठाउँमा पुगेपछि मैले जे गरेँ त्यही नै ठिक हो भन्ने पनि त्यस्तो प्रवृत्ति पनि पलाएको देखिन्छ अनेकौँ ठाउँहरूमा। र अनि राजनीतिक दल भनेको नेपालको संविधान बमोजिम कानुन बमोजिम आफैले बनाएका विधान पद्धति बमोजिम चल्नुपर्छ। पार्टीको प्रमुख व्यक्तिले पनि त्यो विधानमा उल्लेखित कुराहरूको अध्ययनमा चल्नुपर्छ। राष्ट्रको हितलाई सर्वोपरि राख्नुपर्छ। हामी सार्वभौम देशका जनता हौँ, आफ्नो देशको हितमा कुनै पनि शक्ति राष्ट्रसँग हामीले झुक्नु हुँदैन भन्ने कुरा मनमा हेक्का राख्नुपर्छ। त्यसो गरेदेखि राष्ट्रको राजनीति एउटा दिशातर्फ जान्थ्यो। अहिले हेर्नुहोस् त, न्यायपालिका हेर्नुहोस् व्यथितिको पराकाष्ठा छ त्यहाँ। अनि कतिपय नेताहरू भन्छन् त्यो त सर्वोच्च अदालतको मामला हो। संसद हेर्नुहोस् कुनै निर्णय गर्दैन। कतिपय नेताहरू हुन्छ स्वामुखजीले के गर्नुभयो या त्यहाँ के भयो त्यसप्रति पनि गम्भीरता छैन। कार्यपालिकाको कुरा गर्नुहुन्छ भने केन्द्रमा पनि अस्थिरता, प्रदेशमा त अब तपाईँ यति दिन मन्त्री म यति दिन मन्त्री हुनु भन्न हिचकिचाउँदैनन् त्यहाँ कतिपय व्यक्तिहरू। कति दुःखलाग्दो कुरा छ। त्यहाँ हेर्नुहोस् भ्रष्टाचार प्रतिवेदनहरू हेरौँ, है महालेखाको स्थानीय तहमा हेरौँ, प्रदेशमा हेरौँ, यस्तो स्थिति छ एकातिर। अर्कोतिर हाम्रा भूभाग लिम्पियादुरा लिपुलेक कालापानीहरूमा अतिक्रमण भएको छ, सिमाना मिचिएका छन्। देशको हितमा हुने कामहरू हेरौँ, एमसिसी जस्तो सम्झौतासँग हाम्रो देश उपनिवेशीकरणमा जाने त्यहाँ प्रावधान हुँदाहुँदै कतिपय मान्छेहरू आँखा चिम्लेर त्यो प्रावधान यहाँ नेपालको हितमा भएको यो प्रावधान त्यसको बारेमा बोल्दैन। खालि गोसारा बोलीमा के भन्छन् भन्दाखेरि होइन यस्तो सहयोग लिनुपर्छ, यसले हित हुन्छ। अनि त्यो बेहित हुने त्यो प्रसारण लाइन र त्यसले कब्जा गरेको भूमि समेत एउटा विदेशी कम्पनीको अधीनमा जाने, हिन्द प्रशान्त रणनीतिक अमेरिकाको त्यो सुरक्षा प्रणालीभित्र नेपाल घचिटिएर यहाँ शक्ति राष्ट्रको खेल मैदान भएर नेपाली जनता भोलि दुःख पाउने, आजको अमेरिकाको कानुन र भविष्यको समेत मान्नुपर्ने, म यसलाई पर्छ हुन्छु मान्नुपर्ने कुरालाई पनि ढाकछोप गर्छ। यो मैले किन कोट्याएको त भने यस्तो नेपालको राजनीतिमा प्रवृत्ति हुर्किँदै गएको हुनाले अब कतिपय मान्छेलाई यी विधि पद्धति निर्णय नमान्ने, कार्यान्वयन नगर्ने कुरा त्यही प्रवृत्तिको हावा लागे होला भन्नु त पर्यो। यहाँ नै अध्यक्ष हुनुपर्ने किन हो पार्टीमा? जस्तो केपी ओली अध्यक्ष हुने भनेर करिब बाहिर नेताहरूले बताउनु भएको छ, उहाँले आफै त बताउनु भएको छैन, तर उहाँको भर्सन सुन्दा उहाँ फेरि उठ्ने कन्फर्म जस्तै देखिन्छ। तपाईँ पनि उठ्ने भन्नुभएको छ, अब तपाईँको एजेन्डा के हो? तपाईँले किन अध्यक्ष हुनु? मैले मेरो 12 बुँदे लक्ष्य उद्देश्य र 15 बुँदे मान्यतामा यी कुराहरू स्पष्ट राखिसकेको छु। र यसलाई अब ती सबै कुरा अहिले भन्न त सम्भव छैन, लामो छ, मेरो त्यो 11 पृष्ठ लामो छ। तर त्यसलाई सार संक्षेपमा भन्ने हो भने 1 नेपालको राष्ट्रिय हित, स्वाधीनता, स्वतन्त्रता, त्यसको लागि नेपालको सम्पूर्ण जनशक्ति लगायतको साधन स्रोतको पूर्ण उपयोग र पूर्ण परिचालन, नेपालको हित र नेपालको सार्वभौम अधिकारको मामलामा कसैसँग नझुक्ने, जसरी अरू देशले टेबलमा बस्दा कूटनीतिक दृष्टिकोणबाट राजनीतिक दृष्टिकोणबाट आफ्ना कुरा प्रश्न राख्छन्, नेपालको राजनीतिलाई पनि त्यतातिर लैजाने, राजनीतिक दलहरूलाई त्यतातिर लैजाने, त्यो संस्कार र संस्कृतिलाई स्थापित गर्ने। आज नेपालीहरू 40 लाखभन्दा बढी भारत बाहेकका देशहरूमा छन्, जुन देशले आफ्नो देशको एकदमै सक्षम जनशक्तिलाई लगातार निर्यात गरिरहन्छ, त्यो देशले वाञ्छित विकास समृद्धि हासिल गरेको मैले आजसम्म देखेको छैन। खास गरी दक्षिण पूर्व एसियाका देशहरू मध्येबाट कतिले त्यो वैदेशिक रोजगारीको ढोका खोलेका थिए, आज त्यो हेर्ने यस्तो होइन। सबभन्दा पहिले हाम्रो देशको हितमा स्रोत परिचालन गर्नुपर्ने दोस्रो कुरा। तेस्रो कुरा, हाम्रा विगतका कतिपय निरङ्कुश शासकहरू र पछिका समेत कारणले गर्दा असमान सन्धि क्षमताको बोझले हाम्रो देश थिचिएको छ। हाम्रा साधन स्रोतहरू यो देशको प्रयोगमा आएन कि दलाल
पुँजीपतिहरूको लहलहमा लागेर केही व्यक्तिहरू आफ्नो निहित स्वार्थ पूर्ता गरेर त्यो जिम्मा लाउने चलन चल्दै आएको छ। हाम्रा जलस्रोतहरू अस्तव्यस्त हुँदै गएका छन्। यो स्थितिबाट देशलाई मुक्त गर्ने र अरू हाम्रा मित्र राष्ट्रहरूसँग पनि स्पष्ट भाषामा भन्ने हामी तपाईँहरूसँग एकदमै राम्रो सम्बन्ध कायम गर्न चाहन्छौँ, तर यी कुराहरू हाम्रो देशको राष्ट्रको कानुनसँग मिल्दैनन्, एउटा सार्वभौमताको सिद्धान्तसँग मिल्दैनन् भने यसरी जाने। तेस्रो कुरा, राजनीतिक दलहरूलाई विधि पद्धति प्रणालीको अधीनमा राम्ररी चल्नुपर्छ भन्ने मान्यतालाई बलियो गरी स्थापित गर्ने र जनताका सरोकारका विषयमा जब र राष्ट्रका सरोकारका विषयमा जुन घटनाक्रमहरू घट्छन् त्यसमा कुनै देशको मुखेर नजाने होइन। मुखेर के भन्छ हो त्यसको वोट कता चल्छ त्यस्तो होइन। आफ्नो देशको हितको कुरामा सत्य तथ्यको आधारमा आफ्नो देशको कानुन, आफ्नो देशका जनताको आकाङ्क्षा बुझ्नु, स्पष्ट रूपमा आफ्नो कुरा राख्ने, जहाँ राख्नुपर्छ शिष्टतापूर्वक राख्ने, प्रणालीगत रूपमा राख्ने, तर नहिचकिचाउने र पार्टीलाई विधि पद्धति प्रणालीमा चलाउने। यी गुटबन्दीका एकदम तानाबाना गरेर पार्टी फुटिराखेका छन्। अनि किन फुट्यो भन्दा मार्क्सवादले जनवाद पनि उस्तै रे, जनताको बौद्धले जनवाद पनि उही रे, अर्थात् कसैले 21औं शताब्दीको जनवाद पनि उही रे होइन। अनि लोकतन्त्रलाई पनि बलियो बनाउने, राष्ट्रको हित गर्ने, अनि फुट्यो के लागि त तिमी प्रधानमन्त्री हुने कि म भनेर तिम्रो पत्नी म भने। त्यसकारण यो संस्कृति परिवर्तन गर्ने उद्देश्यबाट मैले मेरो उम्मेदवारी दिएको हुँ। मैले उम्मेदवार भएर विजय हासिल गरेँ भने म राजनीतिक दल र राष्ट्रलाई त्यतातिर अभिमुख गराउने मेरो दृढ प्रयास हुन्छ। यहाँले भन्नुभएका धेरैजसो कुराहरू विगतमा निर्वाचनमा जाँदा, आम निर्वाचनमा जाँदा घोषणापत्रमा पनि उल्लेख थिए। त्यतिखेरदेखि अहिलेसम्म चाहिँ कार्यान्वयन भएन। अब यहाँ पार्टीको अध्यक्ष भएर निर्वाचित हुनुभयो भने कार्यान्वयन हुन्छ? यहाँलाई सम्झना होला, हजुर, मैले त्यो कार्यान्वयन हुँदाखेरि अनेक पटकै कुरा उठाएँ। कतिले मलाई प्रमुख प्रतिपक्षको भूमिका खेलिस् भने मैले प्रतिपक्षको भूमिका खेले होइन। जस्तो उदाहरणको लागि नेपालको परराष्ट्र नीतिको विपरीत संयुक्त सैनिक अभ्यास गर्दा मैले के सरकारको आलोचना गरेँ हो र राष्ट्रको पक्षमा, संविधानको पक्षमा बोलेको हो नि। एउटा उदाहरण, नेपालको नक्सा छिटो प्रकाशित गरौँ, भारतले हाम्रो भूभाग आफ्नो राजनीतिक नक्सामा समावेश गर्यो, हामी तुरुन्तै समावेश गरौँ र वार्तामा जाउँ भन्दा कुनै व्यक्तिको आलोचना हो र होइन नि। हो, त्यो कुराहरू जुन कार्यान्वयन भएनन् म त्यो कुरा लगातार उठाइरहेँ नि। एक, अब अहिले मैले नेतृत्व गरेपछि म किन त्यो कुरा अगाडि बढाउँछु भने मैले कुनै एकै रातमा सबै गर्छु भने म त्यो दाबी गरेँ होइन कि म सम्पूर्ण पार्टीको नीति, व्यवहार, राजनीति, कार्यक्रमलाई त्यतातिर डोर्याउँछु नि म त्यसको नेतृत्व गरेपछि। त्यो डोर्याउनुको साथसाथै अरू राजनीतिक दलहरूसँग वामपन्थीसँग सिद्धान्त एउटै, मान्यता एउटै छ, किन हामी यो पानी बारबार गर्ने? हामी सहकार्यमा जाउँ, कहाँनिर हाम्रा साझा बिन्दु छन् त्यहाँ म वार्ता गर्छु, कुरा गर्छु, ढोका खोल्छु त्यसको। नेपाली काङ्ग्रेस लगायतका राजनीतिक दलहरूसँग तपाईँहरूका सिद्धान्त र हाम्रा फरक छन्, तर नागरिकता, देशको राष्ट्रिय सुरक्षा, हाम्रा प्राकृतिक साधन स्रोतको अधिक सदुपयोग देशको हितमा गर्ने कुरा, कोरोना महामारीको सङ्क्रमणबाट देशको अर्थनीतिमा धेरै ठुलो समस्या आएको छ, त्यसबाट देशलाई कसरी पार पाउने, हाम्रो जलवायु परिवर्तनको कारणले गर्दा अस्ति मुस्ताङमा मात्र त्यत्रो आँधी आयो, हिम पहिरो गयो, त्यसका असर हामी देखिरहेछौँ। अस्ति मेलम्चीमा विभिन्न ठाउँमा प्राकृतिक प्रकोप भएको छ। यस्ता साझा कुरामा अरू राजनीतिक दलसँग पनि समझदारी सहमति। निर्वाचनमा नेपालको कानुन बमोजिम स्वच्छ प्रतिस्पर्धा गर्ने, तर राष्ट्रलाई बलियो बनाउने र बाह्य हस्तक्षेप नहोस् है भन्नुको लागि एक हुने। शान्ति प्रक्रियाका आश्रम भएको छैन। मलाई कहिलेकाहीँ के लाग्छ भने यो 15 वर्ष पुरा भयो, यो एउटा अङ्कुश, यस्तो अङ्कुश हो कि नेपालीको घाँटीमा झुन्ड्याइराख्ने, मन लाग्यो होला तान्ने। यो त यसले त हाम्रो खतरा हुन्छ नि। अनि जस्तो अहिले भन्नुहोस्, यो शान्ति प्रक्रियाका मुख्य पात्रहरू त अहिले सरकार चलाइरहनु भएको छ, उहाँहरू किन गम्भीर हुनुहुन्न? मेरो प्रश्न छ नि। हो, यस्ता कुरामा देशलाई घसघस्याउने र राष्ट्रिय चेतना र जागरणको दिशा नै मैले अघि भनेको कुरा तर डोर्याउने मेरो यो उद्देश्य हो। विगतका हाम्रा घोषणापत्रका कुराहरू जुन थिए, कति मैले अहिले भनेको कुरा त्यही छन्, कति स्पष्ट व्याख्या नगरिएका या कोही परेका छैनन् भने भएकालाई अझ स्पष्ट पार्ने, कार्यान्वयन गर्ने, नभएकालाई अझ जोड दिएर अगाडि जाने, त्यस्तो काम कुनै पनि प्रमुख राजनीतिक दलको नेताले गर्यो भने, नेतृत्वले, मलाई लाग्छ त्यसले हेर्नुहोस् राष्ट्रमा केही न केही एउटा नयाँ प्रकारको गति ल्याउँछ। डाक्टर साहब, यहाँले अध्यक्षमा उम्मेदवारी दिनुभयो, साँच्चै जितुला भनेर दिनुभएको? एकदम। मैले आजसम्म जति पनि म नेकपा एमाले भित्रका आन्तरिक प्रतिस्पर्धामा लडेँ वा संसदीय निर्वाचन लडेँ, जितुलाई भनेर लडेँ, कतिपय ठाउँमा जितेँ, कतिपय ठाउँमा हारेँ। मैले मात्रै त्यस्तो होइन, हाम्रा अहिलेका वर्तमान पार्टी अध्यक्षले पनि संसदीय निर्वाचन पनि लड्नुभयो, पार्टीभित्र लड्नुभयो, कति जित्नुभयो, कति हार्नुभयो। यो त एकदम स्वाभाविक प्रक्रिया हो नि। भनेपछि अहिले उहाँलाई पराजित गर्नुहुन्छ यहाँले?
हाम्रो प्रतिनिधिहरू जुन प्रकारले शिक्षा दीक्षा प्राप्त गर्नुभएको छ पार्टी यस बिचमा 2/3 सरकारबाट हट्नेदेखि लिएर जे जस्ता घटना घटेका छन् पार्टीमा विभाजन भएको छ देशभित्रको एउटा अस्तव्यस्तको जस्तो स्थिति देखिन्छ नेपाल भारत र चीनको बिचमा रहेर जुन संवेदनशील राजनीतिमा छ शक्ति राष्ट्रहरूको यो एसिया प्रशान्त क्षेत्रमा जुन प्रतिस्पर्धा बढेर भोलि त्यसका बाछिटाहरूले कतै नेपाललाई पनि हान्ने हुन् कि जुन खतरा उत्पन्न भएको छ यस्तो स्थितिमा नेकपा एमालेका देशभक्ति पार्टीको विधि पद्धतिलाई मान्ने र देशको सर्वोपरि हित अनुकूल पार्टीलाई चलाउँ भन्ने प्रतिनिधिहरूले अवश्य पनि यो कुराहरू स्वीकार गर्नुहुन्छ भन्ने मेरो दृढ विश्वास छ। भनेपछि अहिले जे भइरहेछ पार्टी सरकारबाट बाहिरियो प्रदेश सरकार गयो सबैतिर लथालिङ्ग भयो यो लथालिङ्गको कारण अहिलेको वर्तमान पार्टी अध्यक्ष हो त? मैले त्यसरी भन्दिनँ म कसरी भन्छु भने नेकपा बन्यो त्यहाँ अन्तर्विरोध भयो 2017 साल भदौ 26 गते हामीले थाई कमिटीबाट त्यो कार्यदलको प्रतिवेदनलाई पारित गर्यो त्यो कार्यदलमा पनि सक्रिय तुल्याउनमा भूमिका खेल्ने मध्येको एक म पनि हो। हजुर त्यसपछि समस्या उत्पन्न भयो 10 बुँदे सहमति पनि हामीले गरेर अनेक कामहरू गऱ्यौँ सम्हाल्नको लागि होइन। अब त्यसमा कुन कुन पात्रको भूमिकाले कति असर गरेको छ भन्ने कुरा अब तपाईँको यो अन्तर्वार्तामा सबै व्याख्या गर्न सम्भव छैन। म त्यतातिर अहिले त्यति प्रवेश गर्न पनि चाहन्न। अहिले मेरो मुख्य उद्देश्य के हो त भन्दाखेरि त्यो राजनीतिक दल नेकपा एमाले जसरी जे समस्याहरूको सामना गर्नु पर्यो अब आउने दिनमा त्यो गर्न नपरोस् ती विगतका घाउहरूलाई फेरि बल्झिने अवस्था पनि नहोस् ती कमी कुमजोरबाट शिक्षा लिएर यो पार्टीलाई आउने निर्वाचनमा सशक्त रूपमा उभ्याएर यसलाई विजयी बनाउने मेरो त्यो लक्ष्य उद्देश्य हो। जस्तो यहाँले અહીં सङ्केत गर्नुभएको थियो नि महाधिवेशन प्रतिनिधिको निर्वाचन हुँदा र अन्तिममा मनोनयन गर्नेसम्म आउँदा त्यहाँ पनि व्यथिति भाँडबैलो भयो भन्नुभएको छ। त्यो हिसाबले त तपाईँको पक्षमा जति आउँथे महाधिवेशन प्रतिनिधि त्यो पनि त आएको देखिएन नि यहाँको अनुसार। होइन मैले त्यो भाँडबैलो भन्ने शब्द प्रयोग गरेको छैन। हजुर कतिपय ठाउँमा पार्टीको नीति निर्देशन विपरीतका काम भयो। उदाहरणको लागि पछिल्लो सबभन्दा ज्वलन्त हिजो थाई कमिटीमा मैले फरक मत लेखेको सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 को लम्की चुहा नगरपालिकामा त्यहाँ प्रतिनिधिको कुनै मनोनयन नभई प्रक्रिया केही पनि नभई धनगढीबाट केही व्यक्तिहरूले प्रतिनिधिको नाम घोषणा गरिदिए। धनगढीबाट त्यसको विरुद्धमा त्यहाँ भेला भयो त्यहाँको सदस्यहरू 1223 जनाले त हस्ताक्षर गरेर सङ्गठन विभागमा उजुरी गर्नुभएको छ। मैले यसबारेमा समयमै पार्टी अध्यक्षसँग कुरा गरेर ध्यान आकर्षण गराएँ। अहिले सङ्गठन विभागको सम्पूर्ण कामहरू विष्णु पौडेलजीले गरिरहनु भएको छ केही पनि भएन। अनि मैले भने यस्तो भयो भने ती सदस्यहरू जसलाई उनीहरूको सार्वभौम अधिकारको अभ्यास गर्न दिएन अनि उहाँहरूको पार्टीप्रतिको धारणा के हुन्छ अनि तपाईँले विश्वास के हुन्छ हजुर जे कुरा राख्नुहुन्छ नि म अलिकति भन्छु त्यस्तो कुराहरू मैले हिजो त्यसैले फरक मत लेखेर यो एकदमै गलत कुरा हो यसलाई बदर नगर्ने भन्ने निर्णयसँग म सहमत छैन भनेर मैले भने। तर कुरा के हो भने यस्तो भए तापनि यी सबै मानिसहरू त त्यसरी आएको भन्ने त होइन नि त होइन। यो त केही ठाउँमा त्यस्तो होइन बहुमत पुर्याएपछि होइन त्यस्तो केही ठाउँमा त्यस्तो भयो अरू सबै ठाउँमा त्यस्तो भएको त होइन नि। त्यस कारणले गर्दाखेरि यस्ता घटनाक्रमहरू किन गर्यो भनेर त्यसको आलोचना गर्ने पंक्ति पनि त्यतिकै छ नि। त्यसो भएको हुनाले मैले प्रतिनिधिहरूमाथि विश्वास गरेर उहाँहरूलाई मैले निर्वाचित भएर आएकोमा जो राम्ररी आउनु भएको छ उहाँहरूलाई बधाई पनि दिएँ र उहाँहरूसँग मलाई मत दिनुहोस् म यो पार्टीलाई दृढतापूर्वक अघि मैले भनेका कुराहरूमा नेतृत्व दिन्छु पार्टीलाई नेतृत्व दिएर राष्ट्रलाई पनि नेतृत्व दिन्छु भनेर त्यसैले भने हो। अन्तिममा फिर्ता लिन्छ होइन यो प्रश्न मलाई धेरै साथीहरूले गर्नुभयो म फेरि दोहोऱ्याउने भएँ त्यही कुरा। मैले 12 बुँदे लक्ष्य र उद्देश्य 15 बुँदे घोषणाका साथ दृढतापूर्वक म पार्टीको नेतृत्व गरेर राष्ट्रको नेतृत्व गर्छु भनेर अगाडि बढिसकेपछि मैले विगतमा यो पार्टीका विभिन्न अनेक क्षेत्रहरूमा मलाई जुन जिम्मा दिएको थियो सफलतापूर्वक त्यसको नेतृत्व गरेर काम सम्पन्न गरेको छु। जुनसुकै क्षेत्रमा पनि एकदमै कठिन र जटिल र प्रतिकूल स्थितिमा पनि। अनि मलाई के लाग्छ भने जसले मेरो यो पृष्ठभूमि सबै हेर्नु भएको छैन गहिरो गरी उहाँहरूलाई यो अहिलेको जुन माहौल छ नि वातावरण छ यसमा यो फिर्तालाई गरे हो कि भनेर परेको होला बार्गेनिङलाई हो कि भन्ने त्यो परेको होला लेनदेन गर्ने या के गर्न खोजिया हो कि परेको होला। तर मेरो त्यो जुन उम्मेदवारीको घोषणाको सबै कुराहरू र मेरो पृष्ठभूमिलाई राम्ररी हेऱ्यो भने साँच्चीकै मैले नेतृत्वमा परिवर्तन गरेर यो राष्ट्रलाई एउटा नयाँ दिशा नदिने हो भने अझै ठुल्ठुला अप्ठ्याराहरू यो राष्ट्रको यो प्रणाली जनताका आकाङ्क्षाहरू पुरा गर्ने यो प्रणाली अनुरूप काम गर्ने जनताका आकाङ्क्षा पुरा गर्ने कुरामा
धेरै चुनौती आउँछन् कि भनेर भित्रैबाट महसुस गरेर यो उम्मेदवारी आएको रहेछ भनेर सजिलै बुझ्न सकिन्छ। हजुर, जस्तो पार्टीमा यहाँ अघि पनि भन्नु नि यहाँले प्रतिपक्षको जस्तो भूमिका अहिले यो एकता कार्यदलको संयोजक भएर त्यसपछि फिर्ता भएर के भएर हुँदा अहिले पार्टीमै एमालेको मूल प्रवाहमा रहेर यहाँले जसरी भूमिका निर्वाह गर्नुपर्ने फर्केर आउँदा पनि भन्ने छ नि त कतिपय मान्छेहरूको, त्यो हुँदा पनि उहाँमा सुधार देखिएन भन्ने पनि छन्। म एउटा शब्दमा संशोधन गर्न चाहन्छु। म फिर्तामा गएन। म जुन बेलादेखि 2030 सालदेखि विद्यार्थी भएर सामान्य प्रगतिशील राजनीतिमा लागेँ, 32 सालदेखि तत्कालीन कोअर्डिनेसन केन्द्रको राजनीतिक प्रभावबाट म निरन्तर काम गरिरहेको छु। यति धेरै जिम्मेवारी मैले वहन गरिसकेँ। 10 वर्ष म सुदूरपश्चिम प्रदेशको इन्चार्ज भएँ, सेती अञ्चलको इन्चार्ज भएँ। त्यसपछि त्यो प्रदेश कमिटी स्थापना हो, त्यसको स्थापना पनि गरेँ, त्यसको म संयोजक भएँ प्रदेश कमिटीको। पार्टी एकीकरणपछि इन्चार्ज भएँ। 15 वर्ष प्रवासको काम गरेँ। झन्डै 3 दशक मैले विदेश विभागको काम गरेँ, सचिवदेखि सदस्य भएर काम गरेँ। अन्यराष्ट्रिय एकता पाँचौँको म संस्थापक नेतामध्येको एकजना हुँ। अरू यति क्षेत्रमा मैले काम गरेको छु। अब सरकारमा पनि मैले उपप्रधानमन्त्रीसम्म भएर काम गरेँ, सबै थाहा छ तपाईँलाई। अनि यस्तो जिम्मेवारी भएर आइरहेको मान्छेले अनि यो चाहिँ उम्मेदवारी दिँदाखेरि अनि यो अन्यथाको कारणले गर्यो होला होइन भनेर यो सोच्न मिल्छ भन्ने कुरा यो अलिकति मिल्दैन भन्ने लाग्छ मलाई होइन। अनि यो कुनै अरू अन्यथा कारणले दिएको होला भन्ने पनि कतिले सोचेको भने त्यो पूर्ण रूपमा गलत हो। त्यो कुरा केही पनि होइन। मैले यो अनि यो यसमा चाहिँ अब यो अरू हिजो अन्त लाग्यो हुनाले भन्ने कुरा झनै मिल्दैन। म कहीँ लागेको छैन। पार्टीभित्रका निर्णय प्रक्रियाहरू गलत भएको हुनाले त्यहाँ अन्तर्विरोध आएको। म त जुन बेलादेखि यो पार्टीमा छु निरन्तर छु त म कहाँ अलग भएको छु। बरु कतिपय मान्छेका त्यस्ता पृष्ठभूमि तपाईँ देख्नुहुन्छ, मेरो कहीँ छ। म त प्रत्येक बेलामा पार्टीमा आएको द्वन्द्व व्यवस्थापनमा निर्णायक भूमिका खेलेको छु मैले धेरै ठाउँ। मैले एउटा कुरा यहाँ जानकारी गराउँछु। आज 9 राष्ट्रिय महाधिवेशनपछि तत्कालीन वरिष्ठ नेता माधवकुमार नेपालजी र वर्तमान अध्यक्षको बिचमा धेरै ठुलो द्वन्द्व सिर्जना भयो। उहाँहरूलाई एक ठाउँमा ल्याएर सहमति गरेर केन्द्रीय कमिटीमा 5 पृष्ठ लामो प्रतिवेदन प्रस्तुत गरेर अनि पोलिट ब्युरो र थाई कमिटी निर्विरोध गर्ने वातावरण सिर्जना गर्ने। मैले यसमा घमण्ड गरेर नभन्नु होला, म निर्णायक मान्छे हुँ। अनि मैले हिजो कहाँ म फर्केर आएँ भन्ने, म त त्यही पार्टीमा छु, त्यही पार्टीको उपाध्यक्ष हुँ, 9 राष्ट्रिय महाधिवेशनबाट सबभन्दा बढी मत ल्याएर जितेको हुँ। मेरो विमति कहाँनिर मात्रै हो भने जब सहमति गर्ने त्यो कार्यान्वयन नहुने, विधि पद्धति अनुसार निर्णय भएको कुरा कार्यान्वयन नहुने, पार्टीका ठुल्ठुला नेता सचिवालयमा खालि विवाद मात्रै हुने, राष्ट्रिय विषयमा छलफल नगर्ने, खालि कसले के पद पाउने विषयमा छलफल गर्ने, यस्ता कुरा नगरौँ भन्ने एउटा। दोस्रो, अझ खास गरी गत फागुन 23 गते सर्वोच्च अदालतको फैसलाबाट जब नेकपा एमाले नेकपा माओवादी केन्द्र अलग हुने अवस्था सिर्जना भयो, त्यसपछि खुरुखुरु नेकपा एमालेको विधिवत बैठक गरेर अगाडि जाउँ भन्ने मेरो धारणा थियो। म लगायत अरूको पनि थियो। त्यो अनुसार भएन। त्यहीँदेखि अन्तर्विरोध भयो नि। तर पनि 10 बजे हामीले बनायौँ। अझ पार्टी अध्यक्ष र माधवकुमार नेपालजीकै सहमतिबाट कार्यदल बन्यो। अनि जब बनेर त्यसको हामीले सिफारिस प्रतिवेदन दियौँ, अझ त्यसको कार्यान्वयन कतिपय ठाउँमा हुन सकेन। अनि यो किन नगरेको भनेर मैले त्यो राम्रो कुरा गरौँ नराम्रो कुरा किन गरेको भनेर आलोचना पो गरे हो त। म पार्टीमा अन्त गएर अनि फर्केको भने कसरी यो मान्छेले यस्तो कुरा गर्छ मलाई हाँसो लाग्छ। त्यही त 10 बुँदे सहमति पनि राम्ररी कार्यान्वयन नहुँदाखेरि पनि असर गरे यहाँलाई नै छ। जस्तो इन्चार्ज भनौँ न, यहाँ पहिलेदेखि इन्चार्ज हुनुहुन्थ्यो, त्यो पनि अन्तर्पार्टी निर्देशनदेखि लिएर त्यसले पनि त कार्यान्वयन नभएको अवस्था त छ नि अहिले पनि। त्यो कारणले पनि तपाईँको महाधिवेशनमा त्यसको इम्प्याक्ट पर्छै पर्दैन होइन। महाधिवेशनमा त त्यसको केही न केही प्रभाव त अवश्य पर्छ। मैले पर्दैन भने त्यो वस्तुवादी हुँदैन। किनभने यही 10 बुँदे सहमति बमोजिमको जुन अन्तर्पार्टी निर्देशन 12 जारी भएको थियो, पार्टी अध्यक्ष र महासचिवको जिल्लामा मजाले त्यो कार्यान्वयन भयो। अनि त्यो कार्यान्वयन गराउनलाई एउटा महत्त्वपूर्ण भूमिका खेल्ने मेरो प्रदेशमा कार्यान्वयन नहुनुको लागि त्यसलाई कार्यान्वयन गर्नुपर्ने व्यक्तिहरूबाट नै भूमिका भयो। अब त्यस्तो कुराले त्यो प्रदेशको राजनीतिमा भोलि नेकपा एमाले भित्रको विश्वास शक्ति परिचालनमा त कहीँ न कहीँ त त्यसले असर गर्छ। त्यो तपाईँको क्षेत्रमै कार्यान्वयन नहुन कारण के हो? कार्यान्वयन नगर्नुको कारण यो जसले रोक्नु भूमिका खेल्यो उहाँहरूलाई एकचोटि सोध दिनु तपाईँले भएदेखि अनि उहाँहरूको जवाबबाट म लाभान्वित हुने थिएँ। मलाई के लाग्छ भने मैले एकचोटि ट्विट गरेको छु एउटा, यो सुदूरपश्चिम प्रदेशमा यो लुम्पियाधुरा लिपुले कालापानी यो बाह्य अतिक्रमणमा परेको र मैले जहाँ पनि यो कुरा बोल्ने भएको हुनाले यो सबभन्दा गडबडी मेरो प्रदेशमा त्यसैले भयो कि भनेर मैले ट्विट गरेको छु। एक अनि एकजना साथीले के भन्नुभयो भने बैठकमै यो उहाँले भीमरावजीले
यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा बढी उठाएको हुनाले उहाँमाथि बढी प्रहार भएको क्या हो भनेर प्रश्न उठाइदिनु सबैको मनमा रहेछ नि। अब त्यो कतिसम्म हो त्यो त यहाँहरू जस्तोले अलिक अनुसन्धान गर्नुहोस् न। भनेपछि अब महाधिवेशनमा अध्यक्ष लगायत सबै पदमा निर्वाचन हुने भयो, उम्मेदवारी जसरी आइरहेछ नि। उम्मेदवारी पर्यो भने त निर्वाचन हुन्छ। उम्मेदवारी फेरि यो निर्वाचन भनेको स्वाभाविक हो। हेर्नुहोस्, मैले अस्वाभाविक ठान्दिनँ। म त आजसम्म प्रत्येक पटक यो पदमा म निर्वाचित भएरै आएको छु, चुनावमा भाग लिएरै आएको। हेर्नुहोस्, मैले अघि भने नि संसदमा पनि चुनाव लडेरै आएको, एकचोटि मात्रै समानुपातिकमा संविधान सभामा, पछिल्लो पटक त चुनावै लडेर आएको हो। त्यति बेला त्यो बेलाको स्थिति म धेरै यो संविधान निर्माण अरू काममा लागे हुनाले नेतृत्वबाट नै तपाईँ यतै बसेर यही काममा लाग्नुहोस् भनेर म त्यो बेला मात्रै हो। म नत्र सधैँ म निर्वाचनबाट आएको छु, पार्टीको नेतृत्वमा पनि म निर्वाचनैबाट आएको। अनि यसपटक निर्वाचन जानुपर्दा यो कतिपय साथीहरूले यो के भयो, यो उत्ताउलो भयो, यो कुनै के भयो, के मिलेन, यो गल्ती भयो, यो किन यस्तो भने होला, यो पार्टीको सिद्धान्त त बुझेकै होला सबैले भनेर मलाई कहिलेकाहीँ मनमा लाग्छ क्या। होइन, नेताहरूले कतिपय मान्छेहरूले यहाँलाई पनि भने होला नि उम्मेदवारी नदिए हुन्थ्यो, सर्वसम्मत गरौँ भनेर। न यदि सर्वसम्मत गरौँ उम्मेदवारी नहुन्थ्यो भने कसैलाई लागेको छ भने उहाँहरूले प्रस्ताव राखे त मैले देखिनँ। त्यस्तो भन्नेले यदि मैले मान्नुहोस् मैले 10 मध्ये सहमतिमा भूमिका खेलेँ होइन, अनि नेताहरूको बिचमा सहमति कसरी गर्नुपर्छ भनेर त मैले मध्यस्थताको भूमिका खेलेँ, प्रस्ताव राखेँ, नेताहरूका घरमा बिहानै कुदेँ, बेलुकी नै कुदेँ, आफ्ना कुराहरू राखेँ नि त। यदि कसैलाई अहिले सहमति गर्न मन लागेर रहेछ नगौला छ भने उहाँहरूका प्रस्तावसहित छलफल भएको त मैले कहीँ पनि देखिनँ। अनि काल्पनिक कुरा गरेर त्यसको के अर्थ र परिणाम हुन्छ र? तपाईँ जित्नु भएन भने के गर्नुहुन्छ? जित्नु भएन भने मलाई प्रश्नै नगर्नुहोस्। म नेकपा एमालेका प्रतिनिधिहरूमाथि पूर्ण विश्वासका साथ अध्यक्षको उम्मेदवारी दिएर अगाडि सरेको छु। मलाई प्रतिनिधिमाथि पुरा विश्वास छ, विजय हुनुहुन्छ। परिणाम आउँदिनुहोस्, त्यो परिणाम आइसकेपछि अब के गर्नुहुन्छ भने त्यो परिणाम अनुसारको त्यति बेला सोध्नु होला। म अहिले पुरा आत्मविश्वासका साथ आफ्ना नीति सिद्धान्तमा दृढ छु, उच्च मनोबलका साथ म मैदानमा छु। अब त्यसको परिणाम प्रतिनिधिको हातमा भएको हुनाले म 100% यस्तै हुन्छ भनेर मैले भविष्यवाणी म गर्दिनँ। मैले कुनै निर्वाचनमा गरेको पनि छैन आजसम्म। जे परिणाम आउँछ परिणामपछिको राजनीतिक स्थितिको मैले फेरि सूक्ष्म तपाईँको गम्भीर विश्लेषण गरेर तदनुकूलका पाइला मैले अहिले 2100 भन्दा बढी महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। यहाँको अनुमान कति जति आउला भन्ने छ? होइन, अहिले मैले सर्वेक्षण गरेको छैन। यदि कुनै कसैले सर्वेक्षण गरेछ, प्रतिनिधिहरू सबैसँग गरेछ भने म त्यो हेर्छु। अब म सर्वेक्षण नगरिकन म त आफै एउटा अनुसन्धानमा पनि धेरै लामो समय लागेको मान्छे हो। अनुसन्धानका प्रक्रिया, विधि, त्यसका मान्यताहरू सबै अनुसरण गरेर ननिकालेको निष्कर्ष त्यो मै जस्तोको मुखबाट मैले बोल्नु राम्रो हुँदैन। तर मेरो राजनीतिक विश्वास के हो भने आजसम्म मैले यत्रो लामो काम गरेँ नि त, यो मेरो विश्वास के हो भने नेकपा एमालेका प्रतिनिधिहरू बहुसङ्ख्यक मैले उठाएका कुराहरू ठिक हुन् भन्ने विश्वास गर्नुहुन्छ भन्ने मेरो विश्वास हो। त्यसकारण म विजयी हुन्छु भन्ने मेरो विश्वास हो। अब त्यो भएन छ भने नभए बेला के गरौँला, त्यसै बेला तपाईँलाई भन्ला फेरि अन्तर्वार्ता दिउँला, फेरि पनि दिन सकिन्छ। भनेपछि अब महाधिवेशन यसपटकको अलि जुन खालको पहिला सोचिएको थियो, पार्टी विभाजन भएको अवस्थामा सकेसम्म सर्वसम्मति गरेर जाँदाखेरि राम्रो हुन्छ भन्ने केही नेताहरूको यो मिडियामा आएको कुरा थियो। अब यहाँले उम्मेदवारी दिइसकेपछि अध्यक्ष केपी ओलीले पनि भन्नुभएको छ, ठिकै छ, म त्यस्तो सर्वसम्मतिका लागि बस्नुहोस् न भनेर कसैलाई आग्रह गर्दिनँ भनेर अलि लचिलो खालको शब्द पनि आएको छ। भनेपछि त चुनावमा जाने करिब करिब अरू उम्मेदवार पनि उठ्ने, पदाधिकारीमा सम्म सहमति गर्ने भन्ने कुरो पनि अब त्यो करिब करिब समाप्त भयो भन्नु पऱ्यो, त्यो च्याप्टर होइन त? अब यो मैले त उम्मेदवारी दिन नै सकेँ। अब मेरो तर्फबाट त सर्वसम्मतिको अध्याय खुल्यो कि बन्द भयो भन्ने त्यो प्रश्नै मेरो लागि सान्दर्भिक भएन, किनभने म त उम्मेदवारी दिएर आइसकेँ। अब अरू नेताहरूले कसरी सोच्नुहुन्छ, उहाँहरूले कसरी कुरा गर्नुहुन्छ, मैले कसैबाट ठोस प्रस्ताव काहीँ केही पनि सुनेको पनि छैन। हिजो पनि थाई कमिटीको बैठकमा कतिपय साथीहरूले यो सहमति गर्दा के हुन्छ कसो हुन्छ भनेर कोट्याउनु भएको थियो, तर त्यसले त कुनै छलफलमा प्रवेशै पाएन। भने चाहिँ मेरो लागि त कुनै यो सहमति गरेर के हुन्छ कसो हुन्छ भन्ने कुरा मेरो लागि सान्दर्भिक नै भएन। मैले उम्मेदवारी दिइसकेँ, सहमतिको बाटोमा लागेर त्यहाँ कुनै मध्यस्थ म गरिरहेको छैन। अरूले सोचेको कुरामा कुनै ठोस प्रस्ताव आएको छैन। कि त कुनै साथीहरू त्यसको बुटी छ भने त्यो बुटी यो हो भनेर खोल्नु पर्थ्यो, बट्टा खोलेर अगाडि देखाउनु पर्थ्यो, त्यो पनि म देख्दिनँ। अनि त्यस्तो स्थितिमा पार्टीको नीति सिद्धान्त जे छ, स्वच्छ प्रतिस्पर्धा गर्ने, महाधिवेशनमा कुनै प्रकारका धाँधली अनियमितका काम कसैले पनि नगर्ने, सबैले एउटा उच्च नैतिकताका साथ स्वच्छ प्रतिस्पर्धा गरेर परिणाम ल्याउने,
त्यही बाटो मात्रै अगाडि मैले देखिरहेको छु, त्यसबाहेक त अरू कसैले केही भनिराखेको छैन। अब व्यक्ति व्यक्तिका इच्छा हुन सक्दछन्, हेर्नुहोस्, अब व्यक्ति व्यक्तिका भावना आकाङ्क्षाको म कदर गर्छु। मैले पनि कुनै इच्छा आकाङ्क्षा व्यक्त गरेँ भने अरूले पनि कदर गर्नुपर्छ, त्यसप्रति उत्तेजित हुनुपर्ने केही आवश्यकता छैन। अब कतिपय नेताहरू साथीहरूले सहमति गरौँ भने उहाँहरूसँग कुनै त्यस्ता कार्ययोजना, विचार, दृष्टिकोण, प्रस्ताव छन् भने ल्याउनु भयो, छलफल गरे भइहाल्यो। मलाई त्यसमा के छ र, म त अध्यक्षको उम्मेदवार भएर अगाडि बढिसक्नुभयो। यहाँ बढिसक्नुभयो, महाधिवेशन प्रतिनिधि छनौट हुँदा त्यसपछि गएर मनोनयन गर्दासम्म यहाँ सन्तुष्ट हुनुहुन्न। जसरी मनोनयन गरियो, जसरी महाधिवेशन प्रतिनिधि छनौट गरियो, केही धेरै ठाउँमा अलि सोचेअनुसार भएन, स्वतन्त्र रूपमा जसरी हुनुपर्थ्यो भएन भन्ने पनि विश्लेषण यहाँको पनि छ। त्यो हिसाबले हेर्दाखेरि कतै त्यसको असर महाधिवेशनमा निर्वाचनका बेला पनि पर्ने हो कि? अब म यसमा असन्तुष्ट भन्नुभन्दा पनि म पार्टीको विधि पद्धति प्रणालीमा विश्वास गर्ने व्यक्ति भएको हुनाले पार्टीको निर्णय विपरीत, निर्देशन विपरीत कुनै काम भयो भने मैले त त्यो औल्याउनै पर्यो नि। मैले त्यसै औल्याएको, किन त्यसले पार्टीलाई क्षति पुर्याउँछ क्या, त्यसले कुनै फाइदा गर्दैन। तत्काल कुनै व्यक्तिको स्वार्थपूर्ति होला, तर दीर्घकाल रूपमा त पार्टी त त्यसबाट क्षतिग्रस्त हुन्छ नि। अनि देशको लोकतान्त्रिक प्रणालीमा पनि त्यसले नकारात्मक प्रभाव पार्छ। त्यसो भएको हुनाले मैले त्यसका गतिविधिहरू त्यो गलत हुन् त्यो भनेर मैले आलोचना पनि गरेँ, त्यसको टिप्पणी पनि गरेँ, सार्वजनिक रूपमा विरोध पनि गरेँ। अब त्यसको कति असर पर्छ महाधिवेशनमा त्यस्तो कुराको, त्यो पछि परिणाममा हेर्नुपर्छ। त्यो पनि सङ्केत। तर त्यस्तो नहुनु, त्यस्तो नभएर स्वच्छ ढङ्गले आएको भएदेखि स्वाभाविक रूपमा त्यसको केही सकारात्मक परिणाम थपिन्थ्यो होला। यस्तो कुराको केही नकारात्मक असर हुन पनि सक्छ। त्यो सङ्केत त्यति पोजिटिभ छैन पनि भन्ने होइन। मैले ती सङ्केतहरू त अहिले त्यस्ता कुनै प्राप्त पनि गरेको छैन। ती सङ्केतहरू नकारात्मक सकारात्मक के छन् मैले त्यो अहिले एकदमै व्यस्त भएको हुनाले हेरेको पनि छैन। अब यो चितवनमा गएपछि अझ नजिकबाटै हेरौँला। अब यो एमालेको महाधिवेशन सम्पन्न भइसकेपछि यो देशलाई दिने सन्देश के हो, यहाँ एउटा अध्यक्षको उम्मेदवार र जिम्मेवार नेताको हैसियतले? मैले ती सन्देशहरू केही मेरो घोषणामा उल्लेख गरिसकेको छु। देशका राजनीतिक शक्तिहरू, यो बहुदलीय व्यवस्था भएको हुनाले विशेष गरी राजनीतिक दलहरू फुट्नु हुँदैन, एकताबद्ध हुनुपर्छ। राष्ट्रिय सरकारका विषयहरूमा एकअर्काप्रति वैरभाव होइन, बसेर कुरा गरेर साझा दृष्टिकोण बनाउनुपर्छ। आफ्नो आफ्नो सिद्धान्त हुन्छ, आफ्नो सङ्गठनात्मक शक्ति र प्रणाली हुन्छ। त्यो निर्वाचनमा प्रतिस्पर्धामा हामीले परिचालन गर्ने हो, त्यसमा अन्यथा ठान्नु हुँदैन। तर आजको विश्व परिवेशमा एउटा सार्वभौम देशले सामना गर्नुपर्ने कुनै चुनौती छन् भने त्यसमा हामीले साझा दृष्टिकोणका साथ जानुपर्छ र पार्टी राष्ट्रको सर्वोपरि हितको लागि हो भन्ने कुरालाई यो महाधिवेशनले सन्देश दिनुपर्छ भन्ने मेरो मान्यता हो। एक। दोस्रो, नेकपा एमाले जनताको बहुदलीय जनवादको आलोकमा विगतमा जुन सफलता हासिल गर्यो त्यो सामूहिक नेतृत्व, निर्णय र व्यक्तिगत जिम्मेवारी, पार्टीको विधि र पद्धतिलाई राम्ररी अङ्गीकार गर्ने, जनता र देशको सर्वोपरिमा काम गर्ने। 6 सालमा कम्युनिस्ट पार्टी स्थापना हुँदा यसको देशभक्ति, जनअधिकार र स्वतन्त्रताको जुन झन्डा हो त्यो झन्डालाई अझ उजागर गर्ने, त्यो अर्को महत्त्वपूर्ण सन्देश दियो भने त्यसले पार्टीलाई अझ बलियो बनाउँछ भन्ने दोस्रो कुरा। तेस्रो, जुन नेकपा एमाले यसमा फुटको पनि सामना गरिरहेको छ, यो फुटको सामना गरिरहेको अवस्थामा यो पार्टी पङ्क्तिलाई अब स्वच्छ बाटोमा लाने, प्रतिस्पर्धा गर्दा पनि मान्छे स्वच्छ ढङ्गले हो प्रतिस्पर्धा भयो त्यो मैले पराजय गर्ने सहज स्वीकार गर्छ नि। तर मान्छेका विचारहरू दमित भए, प्रणाली मिचियो, अनियमित भयो भने कुनै पनि न्यायप्रेमी, न्यायमा विश्वास गर्ने व्यक्ति त्यसलाई स्वीकार गर्दैन नि। त्यसले पार्टीको एकतालाई बलियो बनाउँदैन, त्यहाँ विग्रह ल्याउँछ। विगतमा भएको त्यही हो। त्यहाँ यदि पद्धति मानिएको भए, प्रणाली अनुसार बैठकमा छलफल गरेर जे निर्णय हुन्छ सिरोपर गर्छु भनेको भए यो हुन्थ्यो र हामीले त्यो गरौँ भनेको थियो नि, भएन नि। विधि पद्धति मानेको भए पार्टी विभाजित हुने थिएन। विधि पद्धति र पार्टीको निर्णयबाट चलेको भए व्यक्तिका इच्छाहरू, आकाङ्क्षा र स्वार्थहरू दमित हुन्थ्यो होला, तर पार्टी विभाजन हुन्थेन। त्यसैले त्यो अर्को सन्देश महत्त्वपूर्ण यसले दिनुपर्छ यस्तो। तेस्रो कुरा, यो महाधिवेशन पछि अब यसरी गएपछि ल है यो पार्टीले अब आउने निर्वाचनमा अब एउटा महत्त्वपूर्ण सफलता हासिल गर्छ भन्ने विश्वास जन्माउनु पर्यो। यहाँले कतिपय नेताहरूसँग अनौपचारिक भेट हुँदा कुराकानी गर्दाखेरि यदि मैले पाएको जानकारी कति सत्य हो थाहा छैन, म निर्वाचित भएर आएँ भने अहिले विभाजित भएको पार्टीलाई पनि एकता गराउँछु, एकीकृत गराउनेतर्फ लान्छु र एकताबद्ध पार्टीको रूपमा निर्वाचनमा जाने वातावरण बनाउँछु भन्ने पनि भन्नुभएको छ अरे। मैले तत्कालै सङ्गठनात्मक एकता बनाउँछु भनेको छैन, किनभने त्यो व्यवहारिक र त्यो तत्काल सम्भव पनि छैन, किनभने त्यहाँ मतभेदका केही
अनेक धाँजाहरू त्यहाँ छन्। तर यसो हेऱ्यो सिद्धान्त, मैले अघि पनि भने राजनीति एउटै देखिन्छ अनि लड्नुपर्ने किन? त्यस्तो स्थितिमा म कमसेकम पनि सम्बन्ध सहज बनाएर सजिलै सहकारमा जाने वातावरण बनाउँछु भन्ने मेरो नीति हो। म सक्छु भन्ने ममा विश्वास पनि छ, एक। दोस्रो, अनि त्यस्तो विश्वास दीर्घकालमा सहकारी गर्दै जाँदा सङ्गठनात्मक एकतामा परिणत हुनसक्छ। जसरी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा त धेरै कटुता थियो नि, अत्यन्त कटुता थियो। तर हेर्नुहोस् त, आम निर्वाचनमा सहकारी हुँदै त्यो सङ्गठनात्मक एकतामा परिणत भयो। यद्यपि जुन नेतृत्वले त्यसलाई जोगाएर लैजानु पर्थ्यो, मूलभूत रूपमा उहाँले जिम्मेवारी लिनुपर्छ यो जोगाउन नसकेको। अनि अलिअलि जिम्मेवारी हाम्रो काममा पनि आउँछ। यद्यपि मैले 2-2 चोटि कार्यदलमा काम गरेर जोगाउनलाई प्रयास त गरेँ मैले, होइन? त्यसैले त्यो सहकारी सङ्गठनात्मक एकतामा परिणत हुनसक्छ भन्ने मेरो दोस्रो यो सङ्गठनात्मक एकताको सन्दर्भमा। तेस्रो, राष्ट्रको सर्वोपरि हित, राष्ट्रिय सुरक्षा, अन्तर्राष्ट्रिय जगतका सामु नेपाललाई प्रस्तुत गर्नुपर्ने विषयमा, जस्तो परराष्ट्र नीति, कोरोना सङ्क्रमणले थिल्तिलो भएको देशको अर्थतन्त्रलाई माथि उठाउने कुरा, नागरिकताको जस्तो विषय, राष्ट्रिय सुरक्षा, यो त नेपाली काङ्ग्रेसका सिद्धान्त नमिले पनि यो विषयमा त नेपालको संविधानले जब यो गर भनेको छ भने त्यो विषयमा त साझा दृष्टिकोण बनाउन सकिने भयो नि। किन त्यो विषयमा पनि एक नहुने? किन खालि पार्टी फुट्ने, पार्टी झगडा गर्ने र विदेशी शक्तिलाई यहाँ चलखेल गर्ने अवसर किन दिने? मेरो यो मान्यता भएको हुनाले म त्यो दिशामा पनि पाएर चाल्छु। भनेपछि पार्टी यहाँले अध्यक्ष जित्नुभयो भने एकतै नभए पनि निर्वाचनमा सहकार्य गरेर जाने वातावरण बनाउनु। म समग्र राष्ट्रिय राजनीतिमा वामपन्थीहरूको बिचमा त राम्रो सहकार्य, अझ दीर्घकालमा सङ्गठनात्मक एकता, अरू राजनीतिसँग सहकार्य गरेर कमसेकम राष्ट्रका मूलभूत कुराहरूमा आज जस्तो देखिया छ नि, मान्छे कोही कता फर्किया छन्, कोही कता फर्किया छन्, को के बोलेको छ, को के बोलेको छ, राष्ट्र कता जाँदैछ भन्ने कुरा एउटा देशभक्त सचेत नागरिकले बिच बाटोमा ठन्डा दिमागले सोच्यो भने यता जाउँ कि उता जाउँ, त्यो स्थितिलाई समाप्त गर्न सकिन्छ भन्ने मेरो दृढ विश्वास हो। अहिले यो महाधिवेशन प्रतिनिधि छनौट गर्दा, विधान महाधिवेशन गर्दा यहाँसम्म आइपुग्दाखेरि पार्टी विभाजनले कति प्रतिशत क्षति भएको जस्तो आकलन छ? अब यसमा मैले अनुसन्धान गरेको छैन। हेर्नुहोस्, म एउटा अनुसन्धानको पनि विद्यार्थी भए हुनाले म अनुसन्धानका यस्ता एउटा आधारहरू प्रवेश आधारहरूको आधारमा मैले कुनै अध्ययन नगरी म यत्तिकै बोल्दैन। त्यो के हुन्छ भने वस्तुवादी हुँदैन। तर मोटामोटी हाम्रो यो सदस्यता आदि इत्यादि हेर्दा सबै मान्छेले अनुमान गरेको, विभिन्न ठाउँबाट मान्छेहरूले भनेको हेर्दा यो 10% को हाराहारीमा हो कि भन्ने अनुमानको कुरा है, मेरो कुनै अध्ययन होइन। म दाबी चाहिँ गर्दैन फेरि, किनभने आफूले गहिरो अध्ययन नगरेको विषयमा म कहिल्यै दाबी गर्दैन। हेर्नुहोस्, यो विभाजनको पनि ठ्याक्कै कतिपय असर हो। कसैले अनुसन्धान गरेको मैले कुनै पुस्तक या कुनै कृति पढेको छैन, मैले आफूले गरेको छैन। अब यदि समय पाएछु र मैले गर्ने कुनै संस्था कुनै परिचालन गर्ने या अध्यक्ष भएर त्यसको अध्ययन गर्नु नि त कति भएछ भनेर गर्न सक्छु म। मलाई त्यो अनुसन्धान कसरी गर्नुपर्छ थाहा छ मलाई। अब यस्तो गऱ्यो भने त ठ्याक्कै आउला। तर मोटामोटी त्यस्तो हो कि भन्ने अहिले धेरैको अनुमान छ। हजुर, पार्टी विभाजनपछि तपाईँको माधव नेपालसँग कुराकानी भयो भएन? छैन, मेरो उहाँसँग कुरा भएको छैन। म व्यक्तिगत रूपमा हेर्नुहोस् सबै नेताहरूलाई सम्मान गर्छु, म कुनै वैरभाव त्यसो राख्दैन। माधव कुमार नेपालजीको तपाईँले प्रसङ्ग ल्याउनु हो, उहाँसँग मेरो धेरै अत्यन्तै निकट अत्यन्तै राम्रो सम्बन्ध। अहिले पनि मेरो मनमा कुनै द्वेष छैन। खालि उहाँसँग मेरो मूलभूत भिन्नता के भयो भने 10 बुँदे सहमति गरिसकेपछि पार्टी विभाजन गरेर नजाउँ, गलत कुराको विरुद्ध हिँ लडौँ। निर्वाचन आउँछ नि महाधिवेशन, ती प्रतिस्पर्धा गरौँला। अहिले त मैले गरेँ पनि, मैले भनेको कुरा यत्तिकै त रहन्छ नि, गरौँला भनेको थिएँ मैले। त्यसरी जाउँ भन्ने कुरामा मूलभूत उहाँसँग अन्तर्गत एउटा मतभेद त्यहाँनिर रह्यो। दोस्रो, यो प्रतिनिधि सभामा शेरबहादुर देउवाले विश्वासको मत लिइरहँदा उहाँलाई विश्वासको मत दिनुपर्ने हो भने उहाँले केही कुरा स्पष्ट पार्नुपर्छ भन्ने थियो मेरो। त्यसैले आजै नगरौँ न, 10 बजे थाहा पायौँ 4 बजे नगरौँ न, उहाँलाई रोक्नुहोस् न कमसेकम एक दिन, हामीले सोध्न त पाऊँ भन्ने मेरो थियो। यस्ता केही विषयहरू राजनीतिक विषयमा उहाँहरू मेरो कुरा मिलेन। फेरि म के ठान्छु भने राजनीतिक रूपमा कुरा नमिलेपछि त्यो फरक हुँदैमा कोही कसैको शत्रु भइहाल्छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, हिजो केपी ओलीजीका कतिपय प्रधानमन्त्री हुँदा मैले उठाएको कुरामा पनि यो शत्रुतापूर्ण तरिकाले उठायो भने कतिले लागेको थियो, होइन। मैले त्यसमा पनि उहाँसँग कयौँ पटक व्यक्ति एक उहाँ र म मात्रै भएर लामा कुरा गरेको छु। मेरो त्यस्तो हुँदैन। म त एउटा राजनीतिक संस्कार नेकपा एमाले यत्रो लामो समय काम गरेर विकसित गरिसकेको मान्छे हो नि। म त्यसैले राजनीतिमा कसैसँग वार्ता गर्नु, छलफल गर्नु, कुरा गर्नुलाई म त्यो कुनै अनौठो बोलचालै गर्नु नहुने यस्तो म ठान्दिनँ। तर परिस्थितिले कहिलेकाहीँ के गर्छ भने त्यो अनुकूल बनाइहाल्दैन। त्यसैले यो पार्टी विभाजन भइसकेपछि माधव नेपालजीसँग कुरा गर्नुपर्ने कुनै त्यस्तो
विषय पनि आएन र कुनै त्यस्तो अवस्था पनि नभए हुनाले त्यस्तो कुरा केही पनि अथवा त्यो पार्टी विभाजन भएपछि त्यो अनुकूल नभएर पनि हो कि त यत्रो महाधिवेशनमा त्यो पार्टीलाई निम्तो पनि भएन भन्ने यो मैले त्यहाँ निर्णयकर्ता म होइन हेर्नुहोस् अब पार्टीमा निर्णय भयो मैले अब पार्टी विभाजनको यस्तो द्वन्द्वको बेलामा तपाईँहरूले यस्तो किन गर्नुभयो भनेर त्यो कुनै परिवर्तन हुने स्थिति पनि थिएन जब हामी सिद्धान्त नमिल्ने शत्रु पार्टी जस्तालाई त आमन्त्रण गर्छौँ भने अब पार्टी विभाजनको कारणले गर्दा कोही व्यक्ति तुरुन्तै भयङ्कर ठुलो शत्रु भइहाल्ने त होइन तर के हुँदो रहेछ भने अन्तर्गत सर्दीको बेलामा नि मलाई 54 सालमा पार्टी विभाजनको सम्झना हुन्छ अहिले त कमसेकम भौतिक आक्रमण त भएको छैन त्यति बेला त भौतिक आक्रमण सबै हुन्थ्यो धेरै थोक भएको होइन भएको छ म आफै त्यो देखिराखेको छु त्यसैले अहिले यो चर्केको बेलाका यो के हो भने पार्टी अन्तर्गत एकदमै चर्को भएर पार्टी फुटमा गएको बेलामा यसले उत्पन्न गरेको जुन एउटा आक्रोश एकअर्काप्रतिको अविश्वासको चरम अवस्था हो त्यसको त्यो अभिव्यक्ति हो म त्यसलाई अनौठो पनि ठान्दिनँ हेर्नुहोस् तर समयक्रममा बिस्तारै यो सेलाउन अनिवार्य छ मैले यो ठोकुवा किन गरेको भने माओवादी केन्द्रसँग हाम्रो यस्तो कटुता थियो नि हाम्रा त कार्यकर्ता मारिए त्यति बेला तर कसरी त्यो आम निर्वाचनमा सहकारी मात्र होइन शरणार्थ एकता हो कल्पना गर्न सक्नुहुन्छ एक त्यति बेला 54 सालको विभाजनमा पनि त्यस्तै 58 सालमै एकता भइहाल्यो 4 वर्षपछि त्यसैले मैले अहिले के ठानेको छु भने यो विभाजनबाट उत्पन्न आक्रोश पीडा त्यसको असर प्रभाव हो यो बिस्तारै गएर समयक्रममा यो रहिरहन्छ जस्तो मलाई लाग्दैन हेर्नुहोस् र चुनावमा सहकार्य हुन पनि सक्छ पार्टी एकता पनि हुन सक्छ चुनावमै अहिलेकै स्थिति अहिलेकै अवस्था अहिलेकै सबै कुरा भयो भने त म भन्न सक्दिनँ तर म अध्यक्ष भयो भने त्यो स्थिति परिवर्तन अवश्य हुन्छ सहकार्य गर्ने वातावरण बनाउनुहुन्छ अवश्य म त्यो दिशामा पाइला चाल्छु अब अर्को पक्षले गर्न नचाह्यो भने पनि म कूटनीतिक राजनीतिक मैले जे दक्षता सिप अहिलेसम्म हासिल गरेको छु म सम्पूर्ण प्रयोग गर्छु होइन तर अब कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा पक्षले चाहे पनि अर्को पक्ष नचाह तर कटुता त अवश्य घटाउँछु म अब अन्तिममा यो अहिले अदालतमा जे भइरहेछ नि यसलाई कसरी हेर्नु भएको छ र यसको निकास के यसको त मैले अलिक अगाडि नै सार्वजनिक रूपमा भनिसकेँ न्यायपालिकामा यस्तो हुनु र राजनीतिक दलहरू मौन रहनु या त्यसमा कुनै हाम्रो होइन अदालतको काम हो भन्नु यो गैर जिम्मेवार काम हो भनेर मैले भनिसकेँ पहिले नै भनिसकेँ र अर्को मैले के भने यस्तो व्यथित त्यहाँ भइसकेपछि सबभन्दा पहिले त्यो संस्थाको प्रमुख जो प्रधान न्यायाधीश हुनुहुन्छ उहाँले नैतिकताको बोध गर्नुपर्छ हजुर यो हेर्नु सामान्य कुरा हो क्या जस्तो मैले कुनै पदमा छु भने मेरो बारेमा यतिका कुरा उठेपछि त म जतिको मान्छेले अलिकति पनि महसुस गर्दिनँ भने म के नेतृत्व गर्छु भन्ने मैले त्यो कुरा उठाइसकेको छु दोस्रो व्यवस्थापिका संसदको ध्यान आकर्षित हुनुपर्छ यसमा जस्तो प्रधान न्यायाधीश निर्दोष हुन सक्नुहुन्छ निर्दोष उहाँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा त छानबिनमा जानु पर्यो नि छानबिनको प्रक्रिया कसले सुरु गर्न सक्छ संसदले गर्न सक्छ अनि संसद रमिते हुने सर्वोच्च अदालत यत्रो दिनसम्म त्यहाँ सर्वोच्च अदालतको परिसरभित्र हामी प्रहरी प्रवेश गरेर सुनिराखेका छौँ त्यहाँ कुटपिट भइरहेका सुनिराखेका छौँ अनाधिकृत मान्छे प्रवेश गरेर सुनिरहेका छौँ अनि जसको हातमा यो राज्य चलाउने बागडोर छ मानव कि यो देशमा केही पनि भएको छैन अनि मैले त यतिसम्म भनेको छु कि यो त रोम जल्दा नेहरूले बाँसुरी बजा जस्तो भएसम्म भनेको छु मैले हजुर भनेपछि संसद रमिते भयो अहिले व्यवहारमा त्यही देखिन्छ सभामुखसँग केही कुरा गर्नु भएन होइन मैले सभामुखलाई त उहाँ एक्लै म उहाँलाई कुनै पनि भन्न यस्तो कुरामा म उहाँलाई तान्न चाहन्न किन भन्दाखेरि उहाँ त संसदको सभामुख हो त्यसको प्रक्रियागत कुरा नेतृत्व दिने हो उहाँले तर त्यो संसदभित्र के गर्ने भन्ने निर्णय त पार्टीहरूले गर्नु पर्यो नि संसदीय दलले गर्नु पर्यो त्यसका नेताले गर्नु पर्यो नि अनि राज्य चलाउने बेला हामी नेता हौँ सबै हामीले गर्छौँ भन्ने नेता हुने बेलामा अनि देशलाई सङ्कट र कुनै संस्थालाई अप्ठ्यारो आयो भने हाम्रो होइन है टकटकिने त्यो त उसको काम हो भन्ने मिल्छ त्यस्तो कुरा गर्न हो त्यसैले म अध्यक्ष भएर यो नेतृत्व एउटा नयाँ किसिमको यो यी जिम्मेवारी लिने दिशामा जानलाई यो राजनीतिलाई अलिकति मोड्न सकिन्छ कि भन्ने मेरो प्रयास हो अब तपाईँले महाधिवेशनको अन्तिममा महाधिवेशनको एकदमै टप मोस्ट उसमा पुगिसक्नु भएको छ अब भोलिदेखि पर्सिदेखि त महाधिवेशन सुरु नै भइहाल्छ सबै महाधिवेशन प्रतिनिधिलाई भेटेर तपाईँले कन्भिन्स गर्ने आधार भनेको त અહીં तपाईँले जे बताउनु भयो त्यही होइन त कन्भिन्स गर्न सक्नुहुन्छ मेरा सङ्गठनात्मक वैचारिक राजनीतिक यो देश जनताप्रतिका धारणा र विचारहरू नै हुन् तर त्यहाँ अहिले समयको सीमाले गर्दा म प्रत्येक प्रतिनिधिको छेउमा सशरीर उपस्थित हुन सक्ने अवस्था छैन किनभने हामी पहिले धेरै अगाडिदेखि गर्थ्यौँ यसपटक कहाँ सहमति भन्यो के भन्यो यत्तिकै मैले अस्ति उम्मेदवारी दिँदा त कतिले छिटो दिस ढिलो भइसकेको छ त्यसैले यो सशरीर सबैसँग सम्पर्क जाने कुरा त सम्भव नहोला तर मैले विचार प्रवाह गरेर आजको संसारको यो युगमा उहाँहरूलाई आफ्ना कुराहरू मैले प्रेषित गरि पनि सकेको छु म त्यसरी उहाँहरूको समीपमा पुग्छु
अरू मैले पार्टीमा मलाई महाधिवेशनमा एउटा पार्टीको उपाध्यक्षको हैसियतले या अध्यक्षको उम्मेदवारको हैसियतले मेरो अभिव्यक्ति पनि दिन पाउनुपर्छ भनेर पनि हिजो मैले थाई कमिटीको बैठकमा आफ्नो कुरा राखेको छु, निर्वाचन आयोग समक्ष त्यो कुरा राखेको छु। मैले त्यो अवसर पाएँ भने मेरा कुरा म प्रतिनिधिहरूको अगाडि खुलस्त रूपमा राख्छु। निर्णय गर्ने कुरा उहाँहरूको हातमा हुन्छ। तपाईँले उम्मेदवारी दिइसक्नु भयो हुनाले त्यो अवसर पाउनु होला त फेरि। अब मेरो माग हो, लोकतन्त्रमा दिनुपर्ने हो, जनताको बहुदलीय जनवादले दिनुपर्छ भन्छ। जनताको बहुदलीय जनवाद अनुसार काम भए त हो के दिने त। अब भएन भने पार्टीलाई घाटा हुन्छ, क्षतिको हुन्छ देशलाई। पार्टीलाई घाटा गर्नु, देशलाई क्षति गर्नु हामी नेताहरूको काम होइन, त्यो सोच्नु पर्यो सबैले। हजुर हुन्छ, यहाँले एकदमै व्यस्तताका बिच पनि 10औं महाधिवेशनको सन्दर्भमा आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँलाई धन्यवाद सहित यहाँप्रति हाम्रो तर्फबाट पनि शुभकामना। तपाईँ र जनता टेलिभिजनलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले विशेष संवाद कार्यक्रममा नेकपा एमालेका उपाध्यक्ष एवं 10औं महाधिवेशनमा अध्यक्षको लागि उम्मेदवार घोषणा गरिसक्नुभएका डाक्टर भीम रावलसँग कुराकानी गऱ्यौँ। कुराकानीको समय पनि सकिएको छ। म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।